हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ठिक छ, एकैछिन पढाउ है, थोरै पढाउ हेर। यो भिडियोमा हामी वर्क इनर्जी पावरको पार्ट 4 गर्न गइरहेका छौँ हेर, ठिक छ। र न्युमेरिकल वाइज यो पार्ट 3 हुन्छ है। हामीले अगाडि 6 वटा न्युमेरिकल सकायौँ, अब हामी नेक्स्ट 3टा गर्दैछौँ हेर। र यो न्युमेरिकल सबै के हो त एनईबी को पास्ट क्वेसन हो, ठिक छ। र गर्नुभन्दा अगाडि तिमीलाई इन्फर्म गरिहालौँ, यो 7, 8 र 9 नम्बरको न्युमेरिकल कुन टाइममा सल्भ भएको छ भनेर। तर मैले कमेन्टमा टाइम राखिदिएको छु, तिमीलाई कुनै पर्टिकुलर हिसाबमा गाह्रो हुन्छ भने तिमीले त्यही टाइममा क्लिक गरेर भिडियो त्यहाँबाट हेर्न सक्छौ हेर। सबै हेर्नुपर्छ भन्ने छैन है। अब एकछिन केही टाइम कोअपरेट गर, फाइदै हुन्छ। ल अब गरिहालौँ, फर्स्टमा हेर्देऊ 7 नम्बर हेर। अब राम्रो क्वेसन छ नि, अब अलि टफ छ र। अब चाहिँ a block of weight 150 Newton is pulled 20 meter along a horizontal surface at constant velocity. भनिहाल्यो र, calculate the work done by pulling force if the kinetic friction's coefficient is 0.20 and pulling force makes 60 degree with vertical हेर। यो क्वेसनले यस्तो भन्छ हेर कि सर्फेस होरिजोन्टल छ, ठीक छ। त्यसो भए अनि त्यसपछि ब्लक छ, ल ब्लक पनि छ, ल ब्लक बनाऊ हेर, ठीक छ। अब यो ब्लकलाई तिमी अलिक परसम्म लान्छौ, कति पर भन्दा ल 20 मिटर पर, ठीक छ। ल अब यहाँ सेन्टर राख्दिनु होला, यसको सेन्टर अफ मास। यसको तल के जान्छ भने एमजी, अर्थात् तिम्रो वेट हैन त। ल यहाँ पनि के त्यही हो, यहाँ पनि तल के जान्छ भने एमजी नै जान्छ, कुरो त्यही हो। अब उले के भन्छ भन्दै हो त, ल 20 मिटर तिमीले यसलाई डिस्प्लेस गरौ यहाँबाट 20 मिटर यहाँसम्म है। यो सेन्टर अफ मास देखि सेन्टर अफ मास हेरे पनि हुन्छ, अथवा फ्रन्ट फेस देखि फ्रन्ट फेस, अथवा ब्याक फेस देखि ब्याक फेस, जसरी नापे पनि हुन्छ है। 20 मिटर, ल बुझिहाल्छौ। यो 20 मिटर छ र उले भन्छ के भने 60 डिग्री तिमीले यसमा के गर्नु भयो त, ल भर्टिकल सँग एंगल बनाएर फोर्स लाउनु भन्छ। र प्रोभाइडेड दैट कि यो सर्फेस रफ छ र, मैले सबमा के दिन है रफ छ भने तिमीले यता फोर्स लाउँछौ भने फोर्स त तिमीलाई बङ्गार लाग्छ र। ल लगायो उले फोर्स यसरी हेर, यसरी फोर्स लगायो, ठीक छ। अब होरिजोन्टल बनाउँछु राम्ररी हेर, होरिजोन्टल हामी यसरी बनाउँछौ अरे, ठीक छ है। हो अब यो होरिजोन्टल सँग उले एंगल बनाएको होइन हेर, उले बनाएको भर्टिकल सँग हो हेर। जस्तै भर्टिकल पनि बनाऊ त्यसो भए, ठीक छ है। अब भर्टिकल सँग उले कति एंगल बनाउँछ भन्दा ल 60 डिग्री बनाउँछ, अर्थात् यो एंगल 60 डिग्री भए अब होरिजोन्टल सँग कति हो त, ल 30 डिग्री हो, किन टोटल 90 छ हेर। अब यो हाम्रो एप्लाइड फोर्स एफए हो भने ध्यान देऊ, अब यो वाला कम्पोनेन्ट हेर, यसलाई हामी के भन्छौँ त होरिजोन्टल कम्पोनेन्ट। पाम बन्नु पर्छ है, यो लगभग यहाँ बनाऊ। ल यो के भन्छ हाम्रो भन होरिजोन्टल कम्पोनेन्ट। यो कति हुन्छ भने अब एफए cos थीटा के हुन्छ भने एफए cos थीटा। अब भर्टिकल कम्पोनेन्ट के हुन्छ भन्देऊ, यो पनि लगभग पाम बन्नु पर्छ है। भर्टिकल कम्पोनेन्ट के हुन्छ मतलब अब एफए sin थीटा, ठीक छ है। यो बुझिहाल्छौ। अनि अर्को कुरा ध्यान देऊ, माथि एमजी तल भएपछि माथि के जान्छ भने रियाक्सन पनि त जान्छ र। माथि रियाक्सन हुन्छ, थाहा छ हामीलाई। यस्तो क्वेसन हामीले अगाडि पनि गरेका छौँ। अब तिमी यसबाट के बुझ्छौ भन्दा ल, अब यसको अपोजिट डाइरेक्सनमा मोसन उता हुन्छ भने अपोजिट डाइरेक्सनमा के आउँछ भन्दा ल, म अपोजिट डाइरेक्सनमा आउँछु। यो फ्रिक्सन हेर, सानो एफ लेखे है मैले, इङ्क गरिसकेछु यसको। यो फ्रिक्सन फोर्सको एरो बनाएको हेर है, यो एरो हेर है, ठीक छ। यो एरो जुन फ्रिक्सन फोर्सको एरो हो, बुझ्छ है। ल यो एरो हेर है, र यसलाई हामीले मानौँ सानो एफ हेर, ठीक छ है। ल बुझिहाल्छौ। अब म्यू हामीलाई कति दियो भन्दा ल, म्यू तिमीलाई दियो 0.20 हेर, बुझ्छ है। ल भेरी इजी, के भन्दा ल भेरी इजी हेर, ठीक छ है। ल अब हामी के गर्छौँ भन्दा ल, टक्क यसको अब क्याल्कुलेसन गर्ने, भेरी इजी है। अनि अर्को कुरा तिमीले के बुझ्यौ भने उले भनेको छ यहाँ कन्स्ट्यान्ट भेलोसिटी अर्थात् एक्सेलरेसन के छ भने 0 छ, ठीक छ है। ल अब फटाफट गर्न थालौ। फर्स्टमा तिमी काम गर, भर्टिकलको लागि काम गरे हुन्छ मजाले फर्स्टमा। अब ध्यान देऊ, भर्टिकलमा के हुन्छ त इन भर्टिकल डिरेक्सन, इन भर्टिकल डिरेक्सन ठाडो डिरेक्सन वाई एक्सिसमा हेर, ठाडो डिरेक्सनमा हेर्देऊ। यसबाट के देखिन्छ भन्दा ल, तल लागेको के छ भने एमजी छ, माथि के छ भन्दा यसको रियाक्सन छ है। अनि त्यसपछि एफए को तिम्रो भर्टिकल कम्पोनेन्ट पनि त छ है। यो थीटा मतलब के हो, यो हो नि फेरि थीटा। एंगल जहिले पनि होरिजोन्टललाई हामीले थीटा बनाए हुन्छ है। अब 60 लाई थीटा बनाए तिमीले, यहाँ थीटा, यहाँ कस, यहाँ साइन आउँथ्यो। थीटा 60 आयो केही फरक पर्दैन थियो। मैले होरिजोन्टल कस बन्ने गरेको छु, अगाडि हिसाबमा पनि मैले त्यो हिसाबले गरेको छु है। ल बुझिहाल्छौ। अब एमजी हाम्रो कति छ भन्दा ल, कति थियो हाम्रो एमजी 150 हैन र। ओ 150 न्युटन हो, कति छ भने 150 प्लस अलि इज डट लेखौँ है। ल आर त आर नै छ, ध्यान दिऊ प्लस। अब एफए भनेको एप्लाइड फोर्स,
sin 30 भने कति हुन्छ न 1/2। यसबाट तिमीले के बुझ्यौ मतलब कि रिएक्सन भने के आउँदो रहेछ मतलब 150 माइनस एप्लाइड फोर्स बाइ 2 हेर इक्वेसन 1 हो किनभने यो दुईटा अननोन छ यसमा एफ पनि थाहा छैन आर पनि थाहा छैन कहाँ भ्यालु आउँछ एकछिन रुका है। अनि अब तिमी हेर इन होरिजेन्टल डाइरेक्सन होरिजेन्टलमा हेर्देऊ ठीक छ। अब होरिजेन्टल डाइरेक्सन हेर्छौ भने अब यसबाट के आउँछ हेर त ल हामी यो लाउँदा हुन्छ समेसन एफ इक्वल टु एमए हेर ठीक छ है। अब एक्सलेरेसन 0 छ। अब ध्यान देऊ त ल उता लाने फोर्स के हो भने एफ ए cos थीटा हो र होरिजेन्टलमा बुझ्छ नि यो लाइन के यो लाइन हैन तेर्सो लाइन ल एफ ए cos थीटा उता तान्ने। अब पछाडी तान्ने को छ भने यहाँ फ्रिक्सनल फोर्स छ र माइनस फ्रिक्सनल फोर्स इज इक्वल टु 0 हेर। यदि क्वेशनले एक्सलेरेसन दिन्थ्यो भने तिमी हाल्थ्यौ फेरि एमए ठीक छ है। यहाँ 0 नै छ नि त कन्स्ट्यान्ट वेलोसिटी ल गुड। अब अर गर त्यसो भए अब एफ ए त हाम्रो एफ ए नै छ cos थीटा भने के हुन्छ √3/2 किन cos 30 लिइरा छु म बुझिहाल्छौ माइनस एफ भने के हुन्छ भने मैले लाइफ लङ ट्रिक सिकाएको थिए फेस इज इक्वल टु मु आर भने नि त एफ इज इक्वल टु म्यु आर इज इक्वल टु 0 हेर ठीक छ यहाँसम्म। अब आएर माथि गरौँ हिसाब अब के हुन्छ √3/2 भने कति हुन्छ यो 0.8 हुन्छ हेर है 0.8 हो ट्राई गर यो स्ट्यान्डर्ड भ्यालु हेर √3/2 गर्यो भने तिमीले कति आउँछ मतलब 0.8 आउँछ है ल 0.86 ल यो कति आयो भने त्यसो भए 0.86 एफ ए ठीक छ माइनस माइनसको माइनस म्यु हाम्रो कति छ भने 0.20 ठीक छ। अब आर हाम्रो कति आछ माथि हेर है आर कति आछ मतलब 150 माइनस एफ ए बाइ 2 अब यो कति हुने भयो 0 यो साइडमा लेख्नु फ्रम 1 हेर ठीक छ है ल फ्रम 1 बुझिहाल्छ है ल भेरी गुड। ल अब हामी काम गर्न थालौँ हेर अब यसलाई 0.86 एफ ए लाई जस्ताको जस्तै लेख्नु अहिलेलाई ठीक छ। यसलाई मल्टिप्लाई गर्दा यो पोइन्ट यता गयो भने 15 र उ हुन्छ र 15 र 2 हुन्छ 15 2 जा 30 माइनस यो यता काट्दा फेरि के हुन्छ भने यो तिम्रो उता लग्यो मैले इज इक्वल टु गरेर उता लगिसकेको छु है यो 30 यो उता लाग्यो प्लस भइहाल्यो र माइनस माइनस तिम्रो प्लस हुन्छ उता लाग्दा फेरि माइनस नै हुन्छ र अर्थात् यो तिम्रो 0.10 एफ ए हुने भयो र ठीक छ बुझिहाल्छ इज इक्वल टु है बिचमा ल। अब यसबाट हाम्रो के हुन्छ मतलब यो जोडायो हुन चाहिँ अब यसलाई गर्दा के हुन्छ और हाम्रो एफ ए अब के हुन्छ मतलब यो 30 डिवाइड 0.86 प्लस 0.1 जोडिन्छ हेर गर्दा ल प्लस 0.1 गर ठीक छ। अब तिमी गर्छौ 30 डिवाइड एन्सर हेर यो गर्दा 31.05 आउँदो रहेछ हेर कति आउँदो रहेछ भन्दा एफ ए भनेको तिम्रो ध्यान देऊ मैले डाइरेक्ट गरे है ल 30 बाइ कति भन्दा 0.96 आउँछ यो। अब और तिम्रो एफ एप्लाइड फोर्स एफ ए कति आयो मतलब 31.05 न्यूटन आयो र बुझ्छ है अर्थात् तिम्रो के आयो भने एफ ए आयो र ठीक छ है भेरी इजी। अब उले के निकाल्नु भएको थियो मतलब वर्क डन निकाल्नु भएको थियो होला क्याल्कुलेट द वर्क डन भन्छ पुलिङ फोर्सले वर्क डन कति गर्यो होला तिम्रो के गर्दा फेरि भन्नु होला कि 20 मिटर हिँड्दा फेरि अब लेख्दै हेर यो वर्क डन भने के हुन्थ्यो भने एफ डी cos थीटा याद आयो अलिअलि ठीक छ हैन त एप्लाइड अझै है यस्तो यस्तो भन्न खोजेको के एप्लाइड फोर्स इन होरिजेन्टल डाइरेक्सन अनि डी को प्रोडक्ट भन्न खोजेको के किनभने हेर होरिजेन्टलमा त तिम्रो के लागेछ मतलब एफ ए cos थीटा लागेको छ यही डाइरेक्सनमा त हिँड्यो अब जुन डाइरेक्सनमा हिँड्यो त्यसकै कम्पोनेन्ट लिऊ डाइरेक्सन हाम्रो के छ उतापट्टि हेर डिस्प्लेसमेन्ट पनि होरिजेन्टल नै हो 20 हो हेर। अब एफ ए cos थीटा भने कति हुन्छ मतलब 31.05 इन्टु कति भने √3/2 हेर किनभने cos 30 हो इन्टु डी हाम्रो 20 हो र अब यो तिमीले काचा कुचुक यन्त्रमा हान्यो भने कति हुन्छ भने इन्टु 20 गर्नु पर्यो अनि इन्टु तिम्रो 0.86 हेर 537 पोइन्ट कति मतलब पोइन्ट तिम्रो 8 आउँछ ल। अब हामी क्वेशन नम्बर गरौँ 8 नम्बरमा आऊ बुझ्छ है यो भेरी सिम्पल। अब सेकेन्ड क्वेशन हेर्देऊ अब 8 ले उले यस्तो भन्छ र द कन्स्ट्यान्ट फोर्स कति लामो क्वेशन यो द कन्स्ट्यान्ट फोर्स रेसिस्टिङ द मोसन अफ कार अफ मास 1500 kg इज equal to mass of तिम्रो equal to the 1/15th भने आन्सर चाहिँ ल हेर 1/15th of its weight रे ल if when traveling at 48 km/h the car is brought at rest in a distance of 50 meter by applying brake find additional retarding force due to brake assumed constant and heat developed in brake भन्छ हेर क्वेशन त सुजिलै हो र त अलि बुद्धि लाऊ है थोरै बुद्धि लाऊ हेर थोरै बुद्धि लाऊ ध्यान दिएर यो हाम्रो होरिजेन्टल छ ल यो इन्क्लाइन प्लेनको मोसन होइन
ठिक छ। अब कारको मैले फ्री बडी डायग्राममा यहाँ यस्तो कार छ राम्रो, ठिक छ। अब उसले के भन्छ भने यसको मास छ तिम्रो लगभग हाम्रो mg हुन्छ, यो कति हुन्छ मतलब 1500 ठिक छ, अनि इन्टु 10 गर्ने हो, ठिक छ। बुझ्छ है, यो 1500 केजी इन्टु 10 न्युटन हेर यस्तो भन्न खोजे हो, ठिक छ। अब यो तिम्रो कति हो मतलब 15000 न्युटन हेर। अब यसले उस्तो भन्छ हेर, अब यस्तो भन्छ सुन कि फ्रिक्सन जुन छ अब द कन्स्ट्यान्ट फोर्स रेसिस्टिङ द मोसन, यसले के भन्न खोजे हेर राम्ररी, द कन्स्ट्यान्ट फोर्स रेसिस्टिङ द मोसन मतलब के भन्दियो फ्रिक्सन फोर्स हो हेर। रेसिस्ट गर्ने कसले भन फ्रिक्सनल फोर्सले। अब उसले के भन्छ भने अब यो डाइरेक्सनमा मुभ गरिरहेछ भने फ्रिक्सन यो डाइरेक्सनमा लाग्छ अरे फ्रिक्सनल फोर्स, ठिक छ। फ्रिक्सनल फोर्स अब के छ मतलब यो mg वेटकै 1/15 छ र 1/15 छ र यसको मतलब तिमीले के बुझ्यौ मतलब 1000 न्युटन भयो। 1000 न्युटनको के मतलब 1000 न्युटनको फ्रिक्सन फोर्स लागिरहेछ भनेछ, त्यसले 1/15 अफ इट्स वेट भनेछ, ठिक छ, बुझिहाल्छौ। अब उसको स्पिड दियो त्यहाँ कति भन 48 किलोमिटर पर आवर, तिम्रो स्पिड कति छ मतलब 48 दियो तिमीलाई किलोमिटर पर आवर। म यसलाई अहिले चेन्ज गर्छु रुगा एकछिन है। अब एकछिन पछि यसलाई के गरेर आएछ, यसले रेसमा लिएर आयो हो। यो बिस्तार के मलाई मतलब यसलाई यु लेख्नुला बरु, म यसलाई यु लेख्दा हुन्छ अनि v0 मा ल्याएर रेसमा ल्याएछ, ठिक छ। र उसले भन्छ 50 मिटरमै रेसमा ल्याएर 50 मिटर हिँड्दा पनि यो रेसमा आइसक्यो, ठिक छ। अनि ब्रेक पनि लागेछ र अब कुरा आउँछ कि यसमा एक्स्ट्रा तिम्रो रेसिस्टेन्स आयो र सुरुमा त फ्रिक्सनले रोक्न खोजिरहेछ, सही छ र अब उसले के भन्छ आफूले पनि ब्रेक लगायो भन्छ, अर्को पनि रिटार्डिङ फोर्स आयो र अनि गाडी बल्ल 50 मिटर पछि रोक्या हो। फ्रिक्सनले मात्र रोक्या हैन, फ्रिक्सन प्लस उसले आफूले पनि त ब्रेक लगाएछ ड्राइभरले हेर, दुईटा मिलेर गाडी रोके, एक त रोडको फ्रिक्सन अर्को ब्रेक लगायो र, ठिक छ। अब उसले भन्छ कि एडिसनल रिटार्डिङ फोर्स ड्यू टु ब्रेक कति छ मतलब ब्रेकले मात्रै कति फोर्स लगायो गाडी रोक्नमा 1000 न्युटन त तिम्रो कसले लगाइरहेछ होला, उले लगाइरहेछ र फ्रिक्सनले नै। अब ब्रेकले कति फोर्स लगायो होला, ठिक छ। अनि उसले भन्छ कि हिट कति डेभलप भयो र, अब हिट त डेभलप निकाल्न सजिलो छ र जति फोर्स लगायो ब्रेकले त्यसलाई इन्टु 50 गर्यो भने त्यो सबै हिट हो र तातरै सकिने हो र। ल सिद्धिहाल्यो। अब हामी थोरै यसमा के गरौँ त हिसाब गरौँ है। ल 8 नम्बर हो यो, बुझिहाल्छौ। फर्स्टमा गिभन लेखौ है यसमा। ल अब यु हाम्रो के छ मतलब 48 किलोमिटर पर आवर हेर, यो के भन्छ ल 48,000 किनभने इन्टु 1000 हो। अब 1 आवर भने कति हुन्छ भने 3600 सेकेन्ड हेर। अब यो तिमीले काट्यो भने यसरी काट्यो रे। अब 12 4 जा 48 12 3 जा 36 हेर, मतलब 40/3 तिम्रो मिटर पर सेकेन्ड आउँदो रहेछ। ल यहाँसम्म ठिक छ हेर। अब हामी के गर्छौँ भने यसमा काम गर्दियौ अब कि फर्स्टमा तिमीले यो हिसाब गर्नु कि 40/3 ले हिँड्दा फेरि 50 मिटर लगाएर भेलोसिटी 0 चाहियो भने रिटार्डेसन कति चाहियो र त्यसमा काम गर्दियौ। अब निकाल फर्स्टमा फर रिटार्डेसन गरौँ, फर के मतलब रिटार्डेसनमा काम गरौँ हेर, ठिक छ। अब रिटार्डेसनलाई हाम्रो फर्मुला के हुन्छ मतलब v² = u² + 2as हेर, यो त हामीलाई थाहा भएकै फर्मुला हो। के भन्दियौ त ल v² = u² + 2as। ल र v हाम्रो कति छ भने ल 0 छ हेर। हाम्रो इनिशियल भेलोसिटी के छ भने 40/3 को के छ मतलब स्क्वायर छ र प्लस 2 त 2 छ, एक्सेलरेसन a छ, यो अहिले नेगेटिभ आउँछ, यसको मतलब रिटार्डेसन हो। अब यस हाम्रो कति छ मतलब 50 छ। अब यसबाट हाम्रो के हुने भयो त ल 0 = यो कति हो 1600 प्लस कति हुन्छ यो 52 छ 100, यसले उता गर्दा फेरि 900 a आयो हेर, ठिक छ है। उता मैले एलसीएम लिए है तुरुन्तै। अब यो गर्दा फेरि के आउँछ मतलब 1600 / 900 हेर, बुझिहाल्छौ। 1.77 उता गर्दा फेरि नेगेटिभ हुन्छ यो। और इसमें a क्या है मतलब a = -1.77 मिटर पर सेकेन्ड स्क्वायर। यति तिम्रो रिटार्डेसन हुनु पर्दो छ र, अर्थात यसको रिटार्डेसन को छ मतलब -1.77 मिटर पर सेकेन्ड स्क्वायर। बुझ्छ है, एकदम सजिलो छ नि, भेरी गुड। यो सारै सिम्पल छ र। अब रिटार्डेसन त मैले निकाल्ने। अब तिमीलाई के चाहियो भने पहिला कि टोटल रिटार्डिङ फोर्स के भन त टोटल रिटार्डिङ फोर्स। दोहोऱ्याउ फेरि के भन टोटल रिटार्डिङ फोर्स। अब लेख त्यसो भए टोटल ल भन रिटार्डिङ फोर्स हेर। अब टोटल रिटार्डिङ फोर्स कति चाहियो रहेछ भन्ने कुरा हो र। अब ध्यान दिएर पहिला आएर कि यसको मास कति छ त यहाँ 1500, म त्यही भएर दुईटामा लेखा हो यो कि 1500 केजी छ टोटल मास, ठिक छ हैन। अब रिटार्डिङ फोर्स भने के हुन्छ भने मास इन्टु एक्सेलरेसन। भनेपछि हाम्रो रिटार्डिङ फोर्समा म के लेखौँ त ल रिटार्डिङ फोर्स भन्छ रिटार्डिङ फोर्सै लेखौँ ल रिटार्डिङ फोर्स। ल आर फोर्स लेखौँ है रिटार्डिङ फोर्स। यो के हुन्छ भने मास इन्टु रिटार्डेसन हेर, ठिक छ। अब म नेगेटिभ हाल्दिनँ फेरि, किन रिटार्डिङ भनेकै नेगेटिभ मिनिङ उठ्छ।
अब m हाम्रो 1500 इन्टु एक्सलेरेसन हाम्रो कति आएको थियो अघि नेगेटिभ मैले लेखिन है। अब किन बुझ्छौ यहाँ मैले रिटार्डिङ लेखिसकेको छु बुझिहाल्छौ। अब यसलाई मैले इन्टु 1500 गर्नु पर्यो कति आयो मतलब 2 3 6 आयो र 2 3 6.667 हेर यो के आयो न्युटनमा आयो। के आयो भने न्युटनमा आयो। अर्थात यो टोटल गाडीमा रिटार्डिङ फोर्स कति लाग्दो छ मतलब 2666 2667.667 न्युटन लाग्दो रहेछ र। अब यसमा त 1000 न्युटन त कसको छ भने फ्रिक्सनको छ र भनेपछि अब फोर्स बाइ ब्रेक छ र। अब ब्रेक्सले मात्रै कति फोर्स लाग्यो मतलब यही कि रिटार्डिङ फोर्स माइनस के मतलब फ्रिक्सनल फोर्स हेर यो गर्दा कति आउँछ होला त्यसले 2 3 6.667 माइनस कति मतलब माइनस 1000 हेर ठीक छ है। यो उता बुझिहाल्छ नि ल। अब यो गर्दा कति आउँछ मतलब यो 1666.67 न्युटन आएर के बुझ्यौ यसबाट तिमीले। अब भनेपछि यसबाट के बुझिन्छ भने ब्रेकले यति फोर्स लाग्दो रहेछ बुझ्छ है। ब्रेकले मात्रै यति फोर्स लागेको रहेछ टोटल फोर्स यति चाहिए रहेछ। यसमा 1000 कसले लगायो भने फ्रिक्सनले नै लगाइदियो। भेरी गुड बुझ्यौ भेरी गुड। अब हामीलाई चाहिएको ब्रेकमा हिट कति डेभलप भयो होला। अब लेख त्यसो भए हिट डेभलप इन ब्रेक हिट डेभलप्ड इन ब्रेक हेर यो नै के हुन्छ मतलब यो नै के हुन्छ न वर्क डन बाइ ब्रेक नै हो र वर्क डन बाइ ब्रेक हेर ब्रेकले जति वर्क डन गर्छ त्यति नै त के हुन्छ भने हिट डेभलप हुन्छ र के हुन्छ भने हिट डेभलप हुन्छ। अब वर्क डन भने के हुन्छ भने फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। अब हाम्रो ब्रेक वाला फोर्स कति छ भने यति हेर अर्थात 1666.67 हाम्रो ब्रेकले ला फोर्स हो र डिस्टेन्स कति हिँड्नु छ भने 50 हिँड्नु छ र। अब मल्टिप्लाई गर्दै झ्यापे कति आउँछ मतलब माइनस 1000 गर्यो यसमा ट्याक्क यो। अब इन्टु 50 हान ल कति आउँछ भने 8 अनि 4 बाट 3 हेर 8 1 2 3 4 पोइन्ट के मतलब 33 न्युटन हेर ए सरी कहाँ न्युटन जुल हो नि हैन ल जुल यो के भन्छ भने अब जुल हेर किन वर्क त निकाल्ला छु म त बुझ्छ है हिट निकाल्ला छु म जुल भयो नि त बुझ्यो है। अर्थात हाम्रो एन्सर हेर ब्रेकले मात्र लाउने फोर्स यति र टोटल तिम्रो हिट डेभलप अथवा वर्क डन बाइ ब्रेक यति हेर बुझ्छ है। यो क्वेशन दामी छ र फेभरेट क्वेशन है एकदम ध्यान देऊ मजाले बुझ्नु नि फेरि है ल। कन्सेप्चुअल क्वेशन आएछ र ल ठीक छ भेरी गुड। अब हामी काम गर्छौं क्वेशन नम्बर 9 मा आऊ हेर केमा आऊ हैन 9 मा आऊ। अब 9 ले के भन्छ हेर अ कार अफ मास 1000 kg moves at a constant speed of 25 मिटर पर सेकेन्ड एक्सेलरेसन 0 बुझिहाल्यो है along a horizontal road where frictional force is 200 न्युटन को फ्रिक्सनल फोर्स छ है होरिजोन्टल मा। अब उले भन्छ क्याल्कुलेट पावर डेभलप यो के हो यस्तो यो हात्तीको मुखमा जिरा भन्छ यो त हात्तीको मुखमै जिरा भयो कस्तो सजिलो क्वेशन आयो गर्दा गर्दै त ठीक छ र हान्देऊ त्यसो भए होरिजोन्टल रोड छ र त्यसपछि के छ भने कार छ फ्री बडी डायग्राम है यो। अब हाम्रो यसको कति छ भन्दा 1000 इन्टु 10 न्युटन भयो यो बुझ्छ है। यो एमजी बनाएको मैले यो के बनाएको भने एमजी बनाएको है ल। अब उसले भन्छ कन्स्ट्यान्ट स्पिड यसलाई म यु मान्दिउला कति छ मतलब 25 मिटर पर सेकेन्ड छ भन्छ ठीक छ र। त्यसो भए अब उसले भन्यो के भन कि फ्रिक्सनल फोर्स 200 न्युटन छ यो सर्फेस रफ छ फ्रिक्सनल फोर्स कति छ मतलब 200 न्युटन छ ठीक छ 200 न्युटन फ्रिक्सनल फोर्सलाई सानो एफ मानुला है। अब उसले भन्छ पावर कति चाहिएला एक्सेलरेसन 0 छ र बुझ्छ। अब यता मैले के दिन्छु भने एप्लाइड फोर्स दिन्छु हेर। अब पावर निकाल्नु भन्छ ठीक छ यु को सट्टा मैले भी माने राम्रो हुनेछ एफ भी लेख्न मजा आउँछ अहिले है ल। अब हामी काम गरिहालौ त्यसो भए यो फ्रिक्सन ल्याऊ है मैले यो कालो फ्रिक्सन है यो फ्रिक्सन ल तिमीले यो सेन्टरबाट उता बनाए पनि हुन्छ फोर्सलाई प्यारलली माथि सार्न पाइन्छ है ल। काम गरिहालौ त्यसो भए यो क्वेशन नम्बर 9 त लेख्नै बिर्सेछ ल बुझिहाल्छ नि त्यही पनि ल हेर्नु ल काम गरिहालौ फटाफट ल। म गिभन सिभन सार्ने अब इजी छ र यसमा के भन्छ भने न्युटन सेकेन्ड ल लगाऊ सेकेन्ड लको फर्स्ट केस है समेसन एफ भने के भन्छ भने एमए हो। अब यसमा एक्सेलरेसन के छ भने 0 छ ठीक छ उता लानी कसले भने एफए ले यता तिम्रो यता फोर्स कसले लाग्छ भने फ्रिक्सनले मतलब जान नदिने पार्ट हो घटाउनु पर्यो और क्या मतलब एफए भनेको के आयो भने एफ आयो और अब एप्लाइड फोर्स हेर मैले क्यापिटल लेखाए हुन्न छ ल। अब क्यापिटल एफए यो के भन्छ मतलब त्यसबे 200 ने क्या भने न्युटन आयो बुझिहाल्यो। अब मलाई के चाहियो भने पावर चाहियो अब के चाहियो भने एप्लाइड पावर हैन त पावर एप्लाइड हैन डेभलप हुने आछ ल पावर ल। अब पावर भने के हुन्छ मतलब फोर्स एप्लाइड खाली यसमा लेखिहाल्छु फोर्स एप्लाइड इन्टु के मतलब भेलोसिटी हुन्छ र। अब क्रस नलेखेर तिमीले एफ भी लेखे हुन्छ ठीक छ। मैले कस थीटा किन हालिन भने होरिजोन्टल नै हो नि त है ल। अब एफए हाम्रो के छ मतलब एप्लाइड
200 छ र अब यसपछि हाम्रो भेलोसिटी कति छ आउँदो ल 25 छ र 25 छ है ल 25 हो नि हैन ल ठीक छ र भेरी गुड अब 200 ले 25 लाई मल्टिप्लाई गर्यो भने ओए 1000 केजी हामीलाई दिएर कामै छैन र त्यसबे यसले यो 1000 केजी त्यसै झुकाउन मात्रै दिएछ यसको के काम हेर कामै छैन है फ्रिक्सन फोर्स नै तिमीलाई 200 न्युटन दिइसकेको छ भने यसको के काम हेर है अब 2 × 25 गर्दा के हुन्छ 5 हुन्छ र यो 5000 तिम्रो के आयो त न्युटन पावर भनेपछि वाट आयो र के आयो भने वाट आयो र ठीक छ तिमीले यसलाई के ल्याउने हुन्थ्यो 5 किलोवाट ल्यायो भने हुन्थ्यो भेरी इजी हेर ठीक छ है अब 5 किलोवाट नलेखेर वाट नै राम्रो हुन्छ बिकज इट इज एसआई सिस्टम एसआई युनिट हेर भेरी गुड यति गर्यो भने सिद्धिहाल्यो केही त छैन र केही छैन रे बुझ्छ है हात्तीको मुखमा जिरा भने यही हो रे केही पनि छैन त ल उता एप्लाइड फोर्स यता फ्रिक्सनल फोर्स म्यू द्या भए पो अब तिमीले एफ इज गर्नु म्यू आर गर्नु त एफ नै दिइसक्यो र एफ नै दिइसक्यो र बुझ्छ है ल भेरी इजी साह्रै सिम्पल छ कहिलेकाहीँ के हुन्छ भने गाह्रो क्वेसन बुझ्न मिलाइन्छ सजिलो क्वेसनले टेन्सन दिन्छ र त्यो अलिकति मेहनत गरौँ है सजिलो क्वेसन पनि नछोडी गर्ने प्र्याक्टिस गर फाइदा हुन्छ है ल राम्ररी गरिदेऊ अब बाँकी नुमेरिकल हामी यसपछि अर्को भिडियोमा गर्छौँ हेर त्यति बेलासम्मलाई थ्याङ्क यू एभ्रिवान राम्ररी पढ स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ है त ल नमस्कार